Hello, my name is Tamang. I'm a guard in opposite boy. I'm going to permission to watch on the south ma. You watch on the mata balai. Utsaha dinasansu. Iti to pay sangga ru 1000 matri baki sa. Paisa ko nauma, sampati ko nauma. Tapi sanga itti matri baki sa. Rahalay awne arko kunay bato pani sa ina upay pani sa ina. Iti isto abasta o bani. Tapi yung paisa la kasiri चलाउनु हुन्छ अथवा प्रयोग गर्नुहुन्छ पक्कै पनि तपाईसँग यति 1000 मात्रै बाँकी छ परिवार पनि छ खानु पर्छ जिउनु पर्छ तपाईसँग पैसाको नाममा यति मात्रै छ भने अब तपाईले के गर्नुहुन्छ यसलाई एकदम विचार गरेर प्रयोग गर्नुहुन्छ गम्भीर भएर धेरै चोटि सोचेर अति आवश्यक कुराको लागि मात्रै तपाईले खर्च गर्नुहुन्छ या त खर्चै गर्नुहुन्न खर्च गर्नु परिहाल्यो भने पनि तपाईले एकदम सोचेर मात्र यसलाई खर्च गर्नुहुन्छ किन किनकि तपाईसँग पैसाको नाममा यति 1000 मात्रै बाँकी छ कि त तपाईले यसलाई लगानी गर्नुहुन्छ अर्को 1000 कमाउनको लागि कि त तपाईले खर्च गर्नु परे पनि 10 चोटी सोच्नुहुन्छ 20 चोटी सोच्नुहुन्छ अति आवश्यक कुरामा मात्रै तपाईले अलि अलि गरेर खर्च गर्नुहुन्छ तर फेरि तपाईसँग 1000 मात्रै होइन यो 1000 को अर्को 1000 वटा अथवा 2000 वटा छ भने तपाईले के गर्नुहुन्छ अनावश्यक कुराहरुमा तपाईले बढी खर्च गरी पठाउनुहुन्छ विचार गर्नुहुन्न सोच्नुहुन्न किनकि तपाईसँग प्रशस्त छ तपाईले प्रशस्त परिमाणमा खर्च पनि तपाईले गरी पठाउनुहुन्छ तर फेरि एउटा मात्रै छ भने अब तपाई झस्किनुहुन्छ अब तपाई डराउनुहुन्छ गम्भीरता पूर्वक तपाईले यो पैसालाई चलाउनुहुन्छ म तपाईलाई बताउन चाहन्छु यो संसारमा जिउनको लागि खर्च गर्नको लागि या त लगानी गर्नको लागि तपाईसँग अनि मसँग एउटा मात्रै जीवन छ धेरै जना यसरी जिउँछ कि प्रशस्तै जीवन छ धेरैवटा जीवन छ प्रशस्तै समय छ तर गम्भीरतामा यदि हामीले सोच्यौ भने हामीसँग प्रशस्तै जीवन छैन एउटा मात्रै जीवन छ हो हामी अनन्त सम्म पिताको घरमा ख्रीष्ट येशूसँग हामी रहन्छौ तर यो शरीरमा र संसारमा त खाली हामीसँग एउटा मात्रै जीवन छ म तपाईलाई बताउन चाहन्छु यो जीवनलाई हामीले गम्भीरतामा एकदम सोचेर विचार गरेर हामीले जिउनु पर्छ खर्च गर्ने होइन यसलाई हामीले सक्यो भने लगानी गर्ने एकदम विचार गरेर यो जीवनलाई हामीले जिउनु पर्छ जसरी मैले अघि भने एउटा मात्रै हजारको नोट बाकी हुँदा जसरी हामी सीरियस बन्छौ गम्भीर बन्छौ विचारशील हुन्छौ त्यसरी नै यो जीवन प्रति पनि हामी विचारशील हुनु एकदमै आवश्यक छ परमेश्वरले हामीलाई यो संसारमा जीवन जिउनको लागि दिनु भएको छ यो जीवन खर्च गर्ने अधिकार तपाईं र मसँग छैन यसलाई हामीले लगानी गर्नुपर्छ जुन जीवन वाले दिनु भएको छ जति समय वाले दिनु भएको छ यसलाई हामीले यो संसारमा खेर फाल्ले होइन एकदम महत्त्वपूर्ण तरिकाले उत्तम तरिकाले यो जीवनलाई हामीले यो संसारमा जिएर हामीले यो जीवनको छाप यो संसारमा छोडी राख्नु छ परमेश्वरले हामीलाई अनन्तता राखेर सृजनु भएको कारणले गर्दाखेरि पल पल हामी बिर्सन्छौ एक दिन यो शरीर हामी मर्नु पर्छ भनेर तर म तपाईलाई बताउन चाहन्छु बाइबलले नै हामीलाई यो कुरा बताउँछ कि हामीले यो कुरा जानिराख्नु पर्छ कि एक दिन हामी मर्दै छौ हामीलाई थाहा हुनु पर्छ यो कुरा कि एक दिन यो शरीरमा हामीले यो संसार छोड्नै पर्छ उपदेशक 7 को 2 मा तपाईले यही कुरा पाउनुहुन्छ भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो किन शोकको घरमा जानु असल हो किनकि शोकको घरमा जाँदाखेरि चाहिँ मरण परेको ठाउँमा जाँदाखेरि चाहिँ हामीलाई पनि याद हुन्छ एकदिन हामीले पनि यो शरीर यसरी नै छोड्नु पर्छ भनेर मूर्ख व्यक्तिले चाहिँ हामी एकदिन मर्नु पर्छ भन्ने जानेर यो जीवन ल्याङफ्याङ तरिकाले जिउँछ तर बुद्धिमान व्यक्तिले चाहिँ हामी एकदिन मर्नु पर्छ भन्ने जानेर यो जीवनलाई गम्भीरतामा जिउँछ मानिसले किन पलपल बिर्सिन्छ हामी एकदिन मर्दै छौ भनेर किनकि परमेश्वरले नै हामीलाई अनन्तता राखेर बनाउनु भएको कारणले गर्दाखेरि तर सुन्नुहोस् ए तपाईं बुद्धिमान हुनुहुन्छ भने यो कुरा याद गर्नुहोस् तपाईसँग यो जीवन धेरैवटा छैन यो संसारमा जिउनको लागि
एउटा मात्र जीवन छ अनि यो जीवन तपाईले प्रशस्ततामा शान्तिमा आनन्दमा जुन उद्देश्य परमेश्वरले तपाईमा राख्नु भएको छ जुन योजना परमेश्वरले तपाईमा राख्नु भएको छ त्यो पूरा गरेर मात्रै जुन दान वरदान परमेश्वरले तपाई भित्र राखिदिनु भएको छ तपाई यो संसारमा हुन्जेलसम्म छोटो अवधिको लागि तपाई यो संसारमा हुनुहुन्छ त्यो अवधि भित्रमा परमेश्वरले राखिदिनु भएको त्यो दान वरदानलाई पूर्णतामा तपाईले बाहिर निकालेर यो संसारको लागि छोडी राखेर आउने पुस्ताहरुको लागि छोडी राखेर तपाई यो संसारबाट बिदा हुनुहोस् भन्ने परमेश्वरको चाहना छ फेरि बताउन चाहन्छु यो जीवनलाई गम्भीरतामा जिउनुहोस् किनकि सधैँभरि यो पृथ्वीमा रहनको लागि होइनौ हामी हो परमेश्वरसँग हामी अनन्तसम्म हामी रहन्छौँ महिमित शरीरमा यो शरीरलाई चाहिँ हामीले बिदाई गर्छौँ ख्रीष्टको दिनमा अर्को महिमित शरीर हामीले धारण गर्छौँ त्यो शरीरमा चाहिँ हामी पितासँग अनन्तसम्म रहन्छौँ तर यो शरीरमा चाहिँ यो संसारको रीत नै हो कि एक दिन सबैले यो संसार छोड्नै पर्छ तर त्यो संसार छोड्नु अघि तपाईले यो जिन्दगी पूर्णतामा जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ चा।